नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म फ्राइड राइस बनाइरहेको छु। अनि यहाँनिर चाहिँ मैले ठुलो बोलको 1 बोल प्री कुक राइस लिएको छु हैन। यो चाहिँ मैले राति नै पकाएर राखेको। अनि फ्राइड राइसको लागि टिप्स चाहिँ यो नै हो कि तपाईहरुले अघिल्लो दिनै भात पकाएर फ्रिजमा राख्नु भयो भने चाहिँ एकदमै राम्रो तपाईहरुको सुक्खा बन्छ। अनि एउटा सानो बोलको 1 बोल जति चिकन पनि लिएको छु। अनि चिकनलाई चाहिँ मैले एकदमै पातुलो पातुलो गरेर काटेको छु। अनि 4टा लसुनलाई चाहिँ मैले यहाँनिर चप गरेर राखेको छु। ठुलो चम्चीको 1 चम्ची तिलको तेल लिएको छु। अनि यहाँनिर कुकिङ ओइल 80 ml लिएको छु। अनि मिक्स भेजिटेबल तपाईहरुलाई जे मन पर्छ त्यही लिदा हुन्छ। प्याजको सागलाई मसिनो चप गरेर राखेको छु। 1 चम्ची चाहिँ मैले यहाँनिर चिकन पाउडर MSG को बदली लिएको छु। सानो चम्चीको 1 चम्ची सेतो मरिचको धुलो। अनि यो सोया ससमा चाहिँ सानो चम्चीको 1 चम्ची चाहिँ डार्क सोया सस अनि ठुलो चम्चीको 1 चम्ची चाहिँ लाइट सोया सस मैले एकैचोटी मिक्स गरेर राखेको छु। नुन चाहिँ स्वाद अनुसार। अनि 3टा अन्डा पनि लिएको छु। तपाईले 4टा 5वटा सम्म पनि हाल्न सक्नुहुन्छ। चाइनिज फ्राइड राइसमा चाहिँ अजिनामोटो चाहिँ एकदमै हाल्नै पर्छ हैन। अनि त्यसको बदलामा चाहिँ म यो चिकन पाउडर हालिरहेको छु। यसले चाहिँ MSG को जस्तै टेस्ट दिन्छ तर नो MSG एडेड हो। र सबैभन्दा पहिला फ्राइड राइस बनाउन अगाडि चाहिँ 1-2 वटा सामग्रीहरू चाहिँ तपाईहरुलाई म एकैचोटी मिक्स गरेर देखाउँदै छु। र सबैभन्दा पहिला मैले यो तिलको तेल लिए। त्यसको बादमा मैले यो चिकन पाउडरलाई पनि त्यही तिलको तेलमाथि मिक्स गरिदिए। अनि त्यसपछि त्यो व्हाइट पेपरलाई पनि मैले त्यही हालिदिए हैन। अनि त्यसको पछाडी यो सोया ससलाई पनि त्यही मिक्स गरेर चाहिँ मजाले यो सबै सामग्रीहरूलाई मिक्स गरेर तपाईले प्री रेडी गर्नुभयो भने चाहिँ तपाईहरुलाई एकदमै सजिलो पर्छ फ्राइड राइस बनाउनको लागि। अनि फ्राइड राइस बनाउनको लागि अर्को ट्रिक चाहिँ तपाईहरुको आगोको फ्लेम चाहिँ एकदमै हाई र कराई पनि एकदमै तातो राख्नुपर्छ। अब कराई मज्जाले तातिसकेपछि चाहिँ यो मैले 3टा अन्डा फ्राई गर्नु पुग्ने तेल लिए। अब तातो तेलमा एक-एकवटा अन्डालाई फ्राई गर्दै तपाईहरुले हाल्नु पनि सक्नुहुन्छ या एकैचोटी एउटा बोलमा फुटाएर पनि हाल्न सक्नुहुन्छ। अब 3टा अन्डा हालिसकेपछि चाहिँ यसलाई छिटो छिटो चलाएर स्क्रम्बल एग जस्तो बनाउनु पर्छ। अनि यसलाई ओभरकुक्ड हुनु चाहिँ दिनु हुँदैन। 70 to 80% अन्डा पाकिसकेपछि चाहिँ यसलाई तपाईले एउटा प्लेटमा अलगै निकाल्न सक्नुहुन्छ। अब अन्डालाई मैले एक साइडमा निकालिसकेपछि अब त्यही कराईमा म त्यो उब्रेको तेल जति सबै त्यहाँ हाल्दै छु। र तेललाई अब एकछिन मज्जाले तातिनु दिने र तेल मज्जाले तातिसकेपछि चाहिँ त्यो तातो तेलमा अघि मैले चप गरेर राखेको लसुनलाई राख्दै छु। अब लसुनलाई एकछिन फ्राई गरेपछि यसको कलर चेन्ज हुँदै आउँछ। जब लसुनले कलर चेन्ज गर्न थाल्छ तब चाहिँ चिकन स्लाइस एड गरिदिने। अब चिकन स्लाइसलाई मज्जाले एकछिन चलाएर भुटेर पकाएपछि चाहिँ त्यसमा नुन तपाईहरुको स्वाद अनुसार एड गर्नुपर्छ। अब नुन एड गरिसकेपछि फेरि यसलाई एकछिन चलाएर नै मज्जाले पाक्न दिनुपर्छ। र चिकनलाई पनि अन्डालाई जस्तै ओभरकुक चाहिँ गर्नु हुँदैन। र अब चिकन पाकिसकेपछि चाहिँ त्यही कराईमा चिकनलाई एक साइड गरेर त्यसमाथि पाकेको भातलाई हालिदिने। अनि भात हालिसकेपछि चाहिँ मज्जाले तपाईहरुले छिटो छिटो यसलाई चलाउनु पर्छ। अब भातलाई मज्जाले चलाइसकेपछि चाहिँ बीचमा म अलिकति जग्गा बनाएर चाहिँ यो सब्जी एड गर्दै छु।
र सब्जी हालिसकेपछि फेरि मजाले यसलाई चलाउने तपाईहरुको हातको एक्सरसाइज चाहिँ एकदम राम्रो हुन्छ यसले। र अब फेरि बीचमा म जग्गा बनाउँदैछु र यसमा चाहिँ अब म सोया सस हाल्न गइरहेको छु। ल हेर्नुस् त अब यो जग्गा बन्यो है र यसमा म अब यो सोया सस मिक्स हाल्दैछु हैन। तपाईहरुले पनि यसरी नै एकताल पकाएर ट्राई गर्नुहोस् अनि कमेन्ट्स गर्नुहोस् मलाई। अब फेरि यो सोया सस मिक्स हालिसकेपछि चाहिँ छिटो छिटो चलाउनु पर्छ र यो सोया ससलाई मजाले भातसँग मिल्न दिनुपर्छ। तपाईहरुले मेरो डिस्क्रिप्सन बक्समा चेक गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको लिंक र फेसबुक पेजको लिंक मैले त्यहाँनिर राखेको छु। तपाईहरुले मलाई फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा म नर्मली राम्रो खानाको मिठो मिठो खानाको फोटोहरु पोस्ट गरिरहन्छु अनि फेसबुक पेजमा चाहिँ प्राय मेरो भिडियोहरु पोस्ट भइ नै रहन्छ। र अब यो भातलाई मजाले सोया सस मिक्स गरिसकेपछि चाहिँ अब म नुन टेस्ट गर्न गइरहेको छु किनभने सोया सस पनि अलिकति नुनिलो नै हुन्छ र त्यही कारण मलाई अलिकति नुन कम्ती लागेको जस्तो भयो र म अलिकति नुन थप्दै छु। तपाईहरुले पनि गर्न सक्नुहुन्छ यसरी नै ट्राई। अब नुन हालिसकेपछि फेरि मैले यसलाई मजाले चलाएँ। अब यसलाई फेरि एकताल मजाले चलाइसकेपछि अब फेरि म अन्डा हाल्न गइरहेको छु र अन्डा हालिसकेपछि पनि फेरि यसलाई मजाले चलाउनु पर्छ। ल अब अन्तमा चाहिँ मैले यो स्प्रिङ अनियनलाई माथिबाट हालिदिएँ यो प्याजको सागलाई अनि अब चाहिँ तपाईहरुको फ्राइड राइस एकदमै रेडी भयो। तपाईहरुलाई यति गर्नको लागि 10 देखि 12 मिनेटसम्म लाग्छ अनि तपाईहरुको फ्राइड राइस चाहिँ रेडी हुन्छ। ल है त तपाईहरुलाई आजको मेरो यो फ्राइड राइसको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् अनि सब्स्क्राइब शेयर अनि लाइक पनि गरिदिनुहोस्। थ्यांक यू बाइ बाइ। तपाईहरुलाई अहिले किन भनिसके तपाईहरुले मलाई इन्स्टाग्राम र फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। बाइ बाइ।